Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। 2075 साल हाम्रो तराई मधेसको सन्दर्भमा प्राकृतिक विपत्तिको हिसाबले धेरै दुःखदायी हुँदैन भन्ने अपेक्षा थियो। बर्खाको समय असार साउन भदौ ठुलो बाढी आएन, डुबान भएन, कटान भएन, धनजनको क्षति हुन पाएन। यसपटक शीतलहर पनि खासै भएन, मानवीय क्षति बिहोर्नु परेन। आगलागीका छिटपुट घटनाहरू भए, त्यही पनि ठुलो क्षति हुन पाएन। तर वर्षको अन्तिममा आएर चैत महिनामा नेपालको पूर्वी तराई पर्सा र बारामा 90 किलोमिटर प्रति घण्टाको गतिमा आएको महाविनाशकारी आँधीले 28 जना भन्दा बढीको मृत्यु भयो। करोडौंको धनमाल क्षति भयो। अहिले पनि धेरै जनता राहतको पर्खाइमा रहेका छन्। समग्र यो आँधीले पुर्याएको क्षति, त्यसपछि गरिएको उद्धार र भइरहेको राहतको कामलाई समेटेर आजको कार्यक्रम हामीले तयार गरेका छौँ। दुई 2075 चैत्र 17 गते आइतबार साँझ एकाएक आकाश मडारिएर आयो र गर्जन थाल्यो। अनि पानीसँगै बाक्लै असिना बर्सन थाल्यो। बारा र पर्सा जिल्लामा 30 भन्दा बढीको दुःखद मृत्यु भयो। सयौं घाइते भए। घर भत्किएर पुरेको तथा च्यापिएको अवस्थामा धेरैको उद्धार भइरहेको थियो। सुरक्षाकर्मीले उद्धार गरिरहेका थिए। घाइतेहरूलाई एम्बुलेन्स मार्फत अस्पताल लाने काम भइरहेको थियो। यसमा गाउँले आफै पनि सक्रिय भए। घाइतेहरूले अस्पताल भरियो। नारायणी उपक्षेत्रीय अस्पताल, नेशनल मेडिकल कलेज, गण्डक अस्पताल लगायतमा घाइतेहरू खच्चाखच भरिन थाले। अस्पतालका बेडहरूले धान्न नसकेर भुइँमा राखेर समेत उपचार गरियो। यसरी पर्सा र बारा जिल्लामा आँधीले वितण्डा नै मचायो। बारा जिल्लाको भरवलिया र पुरैना त खण्डहर जस्तै बने।
जताततै भत्किएको तथा उजाडिएको कारुणिक दृश्य मात्र देखिन्थ्यो। उद्धार र तत्काल राहतको काम भोलिपल्ट पनि जारी रह्यो। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। स्थानीय तवरबाट नै प्रभावितहरूको लागि खाना, पानी तथा अन्य आधारभूत आवश्यकताको व्यवस्थापन गरियो। घाइतेलाई रगतको अभाव भयो। रक्तदानको अभियान नै चलाइयो। पूर्वमा पीडा हुँदा सुदूरपश्चिमका जनताले पनि साथ दिए। धनगढीमा रक्तदान गरेर त्यो रगत पर्सा र बारामा घाइते भएकाहरूका लागि पठाइयो। सुरक्षाकर्मी, सरकारवाला तथा समुदायको सक्रियतामा उद्धारको काम प्रभावकारी नै रह्यो। तर राहतको काम सोचे जति प्रभावकारी हुन सकेन। पहिलो र दोस्रो रात आँधी प्रभावितले खुल्ला आकाश मुनि नै रात बिताउनु पर्यो। तेस्रो दिनपछि मात्र पाल तथा अन्य राहतको व्यवस्था भयो। तर यथेष्ट भने भएन। तर विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले अहिले पनि विभिन्न सहयोग गरिरहेका छन्। स्थानीय सरकारले आफ्नो सबै संयन्त्र उद्धार तथा राहतमा लगायो। प्रदेश सरकारले मृतकको परिवारलाई प्रति परिवार 3 लाख सहयोग गर्ने घोषणा गर्यो। केन्द्रीय सरकारको तर्फबाट स्वयं प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री तथा अन्य सरकारवाला सहित प्रभावित क्षेत्रमा पुग्नुभयो। प्रधानमन्त्रीले अस्पतालमा घाइतेहरूको अवस्था समेत बुझ्नुभयो। घाइतेहरूको निशुल्क उपचार गर्ने साथै मृतकका परिवारलाई सहयोग गर्ने वचन दिनुभयो। आँधी प्रभावितको पुनर्स्थापनाको लागि संघीय सरकारको तर्फबाट सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको यो प्रतिबद्धता आएसँगै विभिन्न राजनीतिक दलका नेताहरू, विभिन्न सङ्घ संस्था, सरोकारवालाहरूले प्रभावित क्षेत्रको स्थलगत भ्रमण गरेका छन् र त्यसमा पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं पनि स्थलगत भ्रमणमा जानुभएको थियो र राहतको सन्दर्भमा सरकारको तर्फबाट, पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि विभिन्न प्रतिबद्धताहरू उहाँहरूले व्यक्त गर्नुभएको थियो। एउटा पालको व्यवस्था हुन सकेको छैन त एउटा पक्षी दलको नेता मृतकका परिवारहरूलाई राहत स्वरूप यहाँ प्रदेश सरकारको तर्फबाट 3 लाख रुपियाँ दिने घोषणा भएको छ। म हाम्रो पार्टीको तर्फबाट प्रत्येक मृतकका परिवारलाई 5 लाख रुपियाँ थप रकमको व्यवस्था गर्ने विश्वास व्यक्त गर्दछु। महाविनाशकारी आँधीले पुर्याएको क्षतिसँगै उद्धारको काम कस्तो रह्यो त हामीले प्रभावित क्षेत्रका आम सर्वसाधारणलाई सोधेका थियौँ। त्यति भन्न सकिएन, त्यति ठिकै हुन लाग्छ। त्यो सबै सशस्त्र
पनि छँदैछ, आर्मी पनि छँदैछ, प्रजाले पनि पुरै छँदैछ। उधार त ठिकै तरिकाले हुन लाग्छ। मिलल अभी है नहीं, अब एक बेर खाए के मिलल बा। मिलल बटे अरू को ना मने अरू को व्यवस्था चाहिए पालो लाभी जब चाहिए। हाँ पालो नहीं कर रहे एक जगह होगा नहीं है ना लड़का फैका जहाँ तहाँ रहत अटे रहे के साधन नहीं है। अब यहाँको स्थिति तपाईँले हेर्न सक्नुहुन्छ। यहाँको अब बिहानैदेखि हामीहरू सब एकदम जोडतोडले लागेका छौँ र हाम्रो पुलिस प्रशासनहरू पनि यहाँबाट सहयोग गरिरहेछ र यहाँ हामी गाउँलेहरू पनि मिलेर एकदम उधार र हाम्रो लास पनि यहाँ आइसकेका छ र दुईवटा जुन छ त्यो पनि आउँदैछ। अहिले क्रम जारी नै छ तर हामी एकदम सब गाउँको मान्छेहरू मिलेर एकदम उधार गर्दैछौँ। दूसरा गांव के नेता लोग मुखिया लोग आके कुछ अपना अनुदान चौचा उचा चिवड़ा उरा दही वही सब बटले वालों कुछ के कहीं बा एक वे के बटला से ना होई। हमने का नाम बा कि और सब आवे के चाहिए। यहाँ सब लोग दाल पाल भइल बटे ना रहे के व्यवस्था बा ना खाए कुछ बा। सब लड़का फैका एने ओने सब रोता चिल्लाता पिलाता सबके अपन के व्यवस्था भी करे के चाहिए। अपन सरकार बा मंत्री बा मुखिया बा अपन आके अनुदान देवे के चाहिए। यहाँ पर सबके व्यवस्था लगा के पड़ल कथी कहीं अब सब देखत बढ़ले बानी लोगन बियाह तक कोनो हइले नहीं खे। सब लोग आलाता चिचियाता खाए के पिए के रहे के सबके साधन दी लगन जे आदमी रही खाई पी ये सब नु माने देखी न लगन अपना ही से लौकत बढ़ले बा है। हेर्नुस् अहिले जुन माने हाम्रो हुनु पर्ने हो त्यो भइराखेको छ। प्रत्येक गाउँबाट पनि र एक अरू गाउँबाट पनि सहयोग पाउने गाउँपालिकाले पनि दिइराखेको छ। हाम्रो मन्त्रीजीबाट पनि चाहिँ राजपालद्वारा पनि चाहिँ सहयोग पुगिराखेको छ र त्यो अनुकूल धेरै सहयोग हुनुपर्नेमा भइराखेको छ। सहयोगमा उद्योगवादी सङ्घ पनि धेरै निकायहरू जुन छन् त्यो सहयोग पुर्याउन तत्पर छ। यसमा कुनै कमी छैन। कहाँ हामी केही पाइरहेको छौँ। नेताहरू भन्दैछ जे हामी चावल लगाइदिन्छौँ त्यो खाना बनाइदिन्छौँ। अहिलेसम्म कोही पनि न चावल लगाएछ न खाना बनाएछ। सबै मान्छे भोकै छ। मात्र चिउरा चाउचाले के हुन्छ। 3 गो बच्चा बा छोट बच्चा बाटे। अब उनका तो पोसे के पड़ी नु अब बोला उनका खर्चा देवे के पड़ी सहयोग करे के पड़ी। सास तो यही लग मर गई लखलो यही घर में दबा के गात के ला दे सब फेंक देला। सास पतो दूर लग गई मर गई लखलो। बच्चा छोट बा 2 गो बबी बा एते एगो छोट बच्चा बाटे। मानवीय क्षति एकदम धेरै भएछ। न बोल्ने सक्ने गरी मानवीय क्षति भएछ। हामी पनि उधार कार्यक्रममा राति पनि थियौँ। अहिले पनि हाम्रो सबै सामग्री लिएर उधार कार्यक्रममा गइरहेछु। हाम्रो सीमित स्रोत साधन र जनशक्तिका बावजुद पनि हाम्रो सुरक्षा निकायको अग्रसरता समुदायको सक्रिय सहभागितामा उद्धारको काम प्रभावकारी रूपमै भएको मान्न सकिन्छ। तर राहतको काम भने अझै पनि प्रभावकारी हुन सकेको छैन। राहतको सन्दर्भमा स्थानीय प्रभावित सर्वसाधारणहरू यसो भन्छन्। तकले तो सरकार आके छानबीन करते बढ़ाते राहत लोग सस्ता से कोनो चाउर चिउरा चौक तिरपाल लोग के लिया के दे रहल बा। अब हमनी के आवश्यकता बा जरा पीड़ित बा ओकरा के क्षतिपूर्ति देहल जरूरी बा। सब लोग गरीब बा घर दुआर बनवा देहल जरूरी बा। ये सब कथी कहल जा हमनी यही सब कहल जा। कब होए मिलेला सामान होए बताला। अवस्था तो अभी तो गंभीर बा। अवस्था अभी सफा भी गंभीर बा। अवस्था अभी कोनो अभी अवस्था कहाँ भी कौन खास मिलल बा। अभी कहल जाओ मिली तब न कहल जाए। तो मिल ही नहीं के कोनो सामान खास तो कहेंगे कहल जाओ। नेता आयो भने आफ्नो हेर्छ जान्छ गर्छ होइन। ल्याएको सामान राखिरहेछ। कोही बाँड्छ कोही बाँडेको छैन। कोही बाँकी छ कहीँ लिनेले 2 चोटि लियो नलिनेले 1 चोटि पनि ल्याएको छैन। यस्तै छ अहिले बल्ला छ बढी। सुकुम्बासीमा त हुकुमबासीले बढी यहाँ पाइरहेछ। त्यस्तो छ जसको लाठी उसको भैँस भइरहेछ। अभिन हालसालले के छ कि
झुल चाहियो बस्नलाई, राति लामखुट्टेले सुत्ने दिएन, बस्ने दिएन। त्रिपाल चाहियो, ओछाउन चाहियो, बिछाउन चाहियो। यही 2-3 चिजको लागि आवश्यक छ अरूभन्दा। राहत वितरण अब यहाँ मान्छेलाई आवश्यकता परेको सामानहरू पनि प्राप्त गर्न सकिरहेको छैन। यहाँ नेतादेखि कार्यकर्तासम्म अनि बढी यहाँ होइन गाउँका, त्यसै गरी इन्डियाका, वीरगन्जका, कलैयाका मान्छेहरू सबै ओढिएका छन्। अब हामी राहत बाँड्नको लागि यहाँ सामान ट्रकमा लोड गरेर पर्खिरहेका छौँ, तर हामी वितरण गर्न सकिरहेका छैनौँ। के गर्ने? अब यसलाई भिड नियन्त्रण गर्ने, यसलाई व्यवस्थित गर्ने कुनै मेकानिजम पनि देखिरहेको छैन। सो हामी त्यतिकै अघि हामी 4 घन्टादेखि प्रतीक्षा गरिरहेका छौँ कि अलिकता भिड नियन्त्रण हुन्छ, व्यवस्थित हुन्छ र हामी जुन सामानहरू ल्याएका छौँ, जुन आवश्यकताहरू छ त्यो जनताहरूलाई तत्काल वितरण गर्न सकियो भने कम्तीमा उहाँहरूलाई राहत हुन्थ्यो, तर त्यो हुन सकिरहेको छैन। टेन्ट र यो अन्नपात पनि व्यवस्था भएको छैन, खानपान पनि यस्तै अल्पत्र छन्, पात तिरपालहरू पनि छैनन्। व्यवस्थित हुन सरकारले गरिदिनुपर्छ। घर बाँच गइल बा, दवा हाल ऊपर के छावनी उधियाले गइल बा, खाली छावनी उधिया के ले गइल बा। आई बाल बच्चा के पत्थर हो से का चोट लागल बा, दवा बीरो घर से भइल, कोनो खतरा नहीं के भइल ना। अभी तक ले कुछ न मिलल बा कि ना? कुछ नहीं के मिलल, नहीं के मिलल कुछ, इतना पावर कुछ नहीं के मिलल। यो राहत खानको लागि नआउँदै पनि स्थायी रूपमा बसोबासको व्यवस्था राज्यले गरोस् भन्ने मुख्य रूपमा यहाँ समस्याको रूपमा मैले देखा परेको छ। र यहाँ के छ भने तपाईँको यहाँ अब दिसा पिसाब, खुला दिसा पिसाब बाहिर भइरहेको छ। यसले तपाईँको महामारी निम्त्याउने तपाईँको अगाडि त्यो वर्ष होला जस्तो सम्भावना मैले देखेको छु। यसको लागि तुरन्त सरकारले अस्थायी तपाईँको टोयलेटको चर्पीको व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँको मलाई यसो हेर्दाखेरि मलाई महसुस भएको छ। तिरपालहरू तपाईँको मैले यसो सरसरी हेर्दाखेरि कुनै पनि घरमा तपाईँको तिरपाल लगाएर बसेको मैले मान्छेहरू भेटेको छैन। र यसमा तुरन्त स्थानीय तह र तपाईँको अब प्रदेश सरकार र सङ्घीय सरकारले कम्तीमा अस्थायी रूपमा बसोबासको व्यवस्था गर्नुपर्छ भने, किनभने हावाहुरीको अहिले तपाईँको समय पानी पर्ने सम्भावना बढी पनि देखेको हुनाले अस्थायी तपाईँको तिरपाल, अस्थायी बस्ने वातावरणको तपाईँको व्यवस्था गर्नुपर्छ भन्ने कुरा मैले महसुस गरेको छु। र यसमा चाहिँ ठोस रूपमा प्रदेश सरकारले केही घोषणाको चाहिँ आर्थिक सहयोगको घोषणा गरिसकेका छ र केन्द्र सरकारले चाहिँ यसलाई चाहिँ यो जति क्षति भएका यी 5वटा विशेष गरी 5वटा गाउँमा बढी क्षति भएको छ, यो गाउँमा चाहिँ लगभग हामीले चाहिँ मैले अन्दाज गर्दाखेरि 500 घरधुरी जति ध्वस्त भएका छन् र त्यसलाई एउटा सरकारले चाहिँ प्याकेजकै रूपमा एउटा चाहिँ व्यवस्थित आवासको चाहिँ कार्यक्रमबाट चाहिँ उनीहरूको पुनर्वास चाहिँ भवनहरू निर्माण गरेर पुनर्वास गराउनु पनि जरुरी देखिन्छ। हिजो फोन गर्थेँ मलाई होइन, त्यो थियो। अनि म त्यहाँ गएर जहाँ हो उद्गम स्थल त्यहाँसम्म त्यता जाउँ होइन। म त श्री हो गयो। Talk of the town. विभिन्न अहिले नगरपालिकाबाट आउनु भएको छ, विभिन्न सङ्घ संस्थाबाट चाहिँ राहत लिएर आउनु भएको छ। उहाँहरू हाम्रो समन्वयमा आउनु भएको छ। हामीले यहाँ कुन गाउँपालिकामा प्रभावित समुदायको सङ्ख्या कति छ, हामीले उहाँ सम्बन्धित गाउँपालिकाको अध्यक्षलाई हामी फोन गरेर यो समुदायबाट यति राहत सामग्री आउँदैछ, तपाईँहरू त्यसलाई बुझेर लिनुहोस्, त्यहाँ तपाईँले वितरण गरिसकेपछि त्यसको भरपाई एकपट्टि हामीलाई पनि पठाउनुहोस् भनेर हामीले भनेका छौँ। त्यसो भएको हुनाले यो अलि ठुलो राहतको रकमको हकमा, राहतको सामग्रीको हकमा त्यस्तो खालको चाहिँ समस्या होइन। यो सानोतिनो राहतको कुरा अब आइसकेका मान्छेहरूलाई वितरण नगर भनेर फर्काउन पनि नसकिने खालको अवस्था भएको हुनाले त्यो देखिएको समस्या मात्रै हो, त्यो खास समस्याको रूपमा चाहिँ त्यो होइन। प्रदेश नम्बर 2 को पर्सा र बारामा यो महाविनाशकारी आँधी आयो जसले ठुलो धनजनको क्षति पुर्यायो। राहतको काम अझै पनि प्रभावकारी बनाउनु पर्नेछ र सँगसँगै पुनर्स्थापना र पुनर्निर्माणलाई पनि
अगाडि बढाउनु पर्नेछ। प्रदेश नम्बर 2 को सरकार के भन्छ त? दुईवटा विषय छ हैन। अब यस्तो यो एउटा विपदको घडीमा स्वाभाविक रूपले पुनर्निर्माणको निमित्त एउटा लामो समय लाग्छ। तत्काल गर्नुपर्ने दुईवटा काम हो। एउटा पीडितहरूलाई अविलम्ब खानाको व्यवस्था होस्, भोजनको व्यवस्था होस्, शुद्ध खानेपानी पाओस् र उसको एउटा प्राथमिक चाहिँ उपचार र त्यसपछि चाहिने उपचारहरू चाहिँ होस्। यसमा चाहिँ हामीले सबै सरोकारवालाहरूसँग हामी छलफल गर्दैछौँ र आग्रह गर्दैछौँ। स्थानीय सरकारलाई पनि मैले भनेको छु, केन्द्रीय सरकारका प्रतिनिधिहरू र सरकारलाई पनि हामीले आग्रह गरेका छौँ कि जति छिटो हुन्छ तपाईँहरू पाल ब्ल्याङ्केट तन्नाहरू ल्याउनुहोस् र यहाँ हामी वितरण गरौँ र पर्मानेन्ट चाहिँ निर्माणको लागि प्रदेश सरकारले यसको पहल लिन्छ। हामीले 3 सदस्यीय समिति बनाएका छौँ र एउटा पनि मान्छे प्रदेश सरकारले जहाँबाट जसलाई आग्रह गर्नुपर्छ, आफ्नो धन लगाउनुपर्छ, आफ्नो सबै पैसा लगाउनुपर्छ, पीडितहरूको एउटा पनि मान्छेको घर विहीनताको स्थिति हुँदैन। त्यो सबै घर हामी निर्माण गर्छौँ र इलाजमा सम्पूर्ण खर्च हामीले बेहोरिरहेका छौँ। अस्पतालले पनि बेहोरिरहेको छ। धन्यवाद दिन्छु। लोकल बडीले, स्थानीय सरकारले, नागरिक समाजले, गैर सरकारी संस्थाले, पत्रकार साथीहरूले, बुद्धिजीवीहरूले, उद्योग वाणिज्य सङ्घहरूले व्यापक मात्रामा सहयोग गरिरहेको छ। उहाँहरूले पनि धन्यवाद दिन्छु। हामी अपिल गरौँ यस्तो विपदको घडीमा जो जहाँ छन् सहयोगी हातहरू उठ्नुहोस्। पीडितलाई चाहिँ हामी राहत दिउँ। पीडितलाई राहत दिनुभन्दा ठुलो काम अहिले केही छैन। हाम्रो प्रदेश सभाका सबै कामहरू स्थगित गरेर हामी यसमा लागेका छौँ। केन्द्रीय सरकारसँग पनि हाम्रो आग्रह छ, यो रोड नाप्ने काम मात्र नगर्नुहोस्, हेलिकप्टर चढ्ने काम मात्र नेताजीहरू नगर्नुहोस्, राहत लिएर आउनुहोस्। जनतालाई राहत दिउँ, योभन्दा ठुलो काम अहिले कुनै छैन। पर्सा र बारा जिल्लामा आएको यो महाविनाशकारी आँधीको सन्दर्भमा क्षति, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको सन्दर्भमा सङ्घीय सरकारको मन्त्री परिषदको निर्णय र प्रवक्ताको धारणा यस्तो रहेको छ। यहाँहरू सबैलाई थाहै छ कि सम्माननीय प्रधानमन्त्री समेत मन्त्री परिषदका अन्य सदस्यहरूले समेत घटनाको प्रत्यक्ष निरीक्षण, अवलोकन र आवश्यक निर्देशन दिएर पनि आउनुभएको छ। 2. घटना लगत्तै उद्धार गर्ने, हेरविचार र राहत दिने, अस्पताल तथा स्वास्थ्य संस्थामा पुर्याउन सहयोग गर्ने, भोक निद्राको पर्वाह नगरी महत्त्वपूर्ण शल्यक्रिया लगायतका उपचार गर्ने, सुरक्षा दिने, समाचार सम्प्रेषण गर्ने समेतका कार्यमा स्वतःस्फूर्त रूपमा तत्कालै परिचालित भई प्राकृतिक विपदमा तदारुकताका साथ मानवीय सेवा उपलब्ध गराउन अमूल्य सहयोग पुर्याउने सुरक्षा निकाय तथा सुरक्षाकर्मीहरू, प्रशासनिक संयन्त्र र कर्मचारीहरू, सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्थाका चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मीहरू, रक्तदाताहरू, सङ्घीय, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधि तथा राजनैतिक दलका प्रतिनिधि तथा कार्यकर्ताहरू र पदाधिकारीहरू, निजी क्षेत्रका सङ्घ संस्था तथा प्रतिनिधिहरू, सञ्चार माध्यम लगायत सम्पूर्ण निकाय तथा आम जनसमुदायबाट भएको योगदानका लागि नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिने निर्णय गरिएको छ। घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था सरकारले मिलाउने, घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने, घाइते भई अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारका सदस्यहरूलाई सरकारले यथोचित व्यवस्था गर्ने, प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन औषधि उपकरण सहित थप स्वास्थ्य कर्मीहरूको टोली तुरुन्त परिचालन गर्ने, विपद प्रभावित क्षेत्रमा विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने साथै तत्काल आवश्यक कदम चाल्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। 5. यस दुःखद परिस्थितिमा प्रशासनिक निकायहरू, सुरक्षा अङ्गहरू, स्थानीय तह, निजी क्षेत्र, सामाजिक तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई समन्वयात्मक रूपमा परिचालन गरी विपद प्रभावितहरूको उद्धार, राहत, उपचार एवं खाद्यान्न र बसोबासको प्रबन्ध मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको छ। 6. गृह मन्त्रालयको समन्वयमा विपदबाट भएको क्षतिको विवरण यथाशीघ्र तयार गर्ने, मूल्याङ्कन गर्ने, तथ्य र विवरण सहितको यथार्थ परिस्थिति स्पष्ट भइसकेपछि पुनर्स्थापना तथा पुनर्निर्माण लगायतका आवश्यक विषयका सम्बन्धमा थप आवश्यक निर्णय गर्ने
निर्णय समेत गरिएको छ। मैले अघि पनि मन्त्री परिषदको हाम्रो भाषा पनि स्पष्ट छ, हामीले सबैको समन्वयात्मक ढङ्गले यसमा काम गर्नुपर्छ। यो एउटा आकस्मिक मानवीय विपद, यो प्राकृतिक प्रकोपका कारणले मानवीय विपद आइलाग्यो, नागरिकहरू पीडित हुनुहुन्छ। यस्तो बेलामा हामीले समन्वयात्मक ढङ्गले नै नगरले, प्रदेश सरकारले, सङ्घीय सरकारले, विभिन्न सङ्घ संस्थाहरूले समन्वयात्मक ढङ्गले काम गर्नुपर्छ र प्रदेश सरकारले पनि केही आफ्नो आवश्यक निर्णयहरू लिइसकेको छ र जहाँसम्म पुनर्निर्माण लगायतका कुराहरू छन् यी सबै कुरामा पहिला चाहिँ परिस्थितिको घटनाहरूको विवरणहरूको त्यहाँ चाहिँ के कस्तो अवस्था रहन सक्छ। अहिलेको पहिलो प्राथमिक काम भनेको उद्धार कार्य करिब सकिएको छ। अब उहाँहरूलाई चाहिँ तत्काल केही गर्नुपर्ने बसोबास र खाद्यान्नको कुराहरू हुन्छ, घाइतेहरूको उपचारको कुरा हुन्छ, कयौँ घाइतेहरू काठमाडौँ पनि लिएर आइएको छ। यी सबै कुरा प्रारम्भिक चरणको यो काम सकेपछि त्यसपछि त्यहाँको वास्तविक क्षतिको विवरण, त्यसबाट प्रभावित परिवारजन वा व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा विवरणको आधारमा सरकारले पुनः पछि थप आवश्यक निर्णय लिने निर्णय पनि यही बैठकबाट गरिसकेको हुनाले यसमा यति उति भन्ने कुनै कम्पिटिसनको कुरा भन्दा पनि सरकारले आफ्नो दायित्व, नागरिकप्रतिको आफ्नो दायित्व महसुस गरेको छ गहिरो रूपमा र मिडिया मार्फत तपाईँहरूले पनि जुन सहयोग पुर्याउनु भएको छ त्यहाँ कुनै पनि प्रकारको अभाव हुन नदिने निर्णय गरिसकेको हुनाले यसमा अरू कुराहरू हामी पछि गर्छौँ। तत्काल चाहिँ राहत, उद्धार र सामान्य व्यवस्थापन, त्यसपछि त्यसको दीर्घकालीन व्यवस्थापनको विषयमा पनि हामीले सोच्नेछौँ। यसरी विभिन्न तह, क्षेत्र, वर्ग, संयन्त्रबाट प्रतिबद्धताहरू आएका छन्। विभिन्न सरोकारवालाहरूले प्रतिबद्धता व्यक्त गरेका छन्, तर त्यो प्रतिबद्धताको कार्यान्वयन प्रभावित क्षेत्रमा देखिनु पर्यो। प्रभावित जनताहरूले राहतको महसुस गर्नु पर्यो, राहत पाउनु पर्यो, सहयोग पाउनु पर्यो। किनभने बस्ती उजाडिएको छ, घाँसबास कपासको अभाव छ, जीवन गुमाएकाहरू छन्, तिनका बेसहारा परिवार छन्। यसलाई हामीले मनन गर्नु पर्यो, महसुस गर्नु पर्यो। उद्धार त हामी जेनतेन गर्छौँ, सीमित स्रोत साधन जनशक्तिका बावजुद पनि उद्धार हाम्रो ठिकै रहन्छ। तर राहत बाँड्ने सन्दर्भमा, पुनर्स्थापनाको सन्दर्भमा, पुनर्निर्माणको सन्दर्भमा हामी बेला बेलामा चुक्ने गर्छौँ। यसको प्रमाण यसभन्दा अगाडिको भैँचालो नै छ। भैँचालोको सन्दर्भमा हामीले जसरी उद्धार गऱ्यौँ तर राहत, पुनर्स्थापना, पुनर्निर्माण हुन सकेन। त्यो अवस्था कम्तीमा बारा र पर्सामा यसपटकको यो आँधी प्रभावितहरूको सन्दर्भमा नदोहोरियोस्, यतातर्फ हामी सबैको ध्यान केन्द्रित होस् भन्दै आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.